जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र च्याप्टर अल्जेब्रिक इक्वेसनबाट निकालिएको यो प्रश्न निकै नै महत्त्वपूर्ण छ र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। क्वेसन सल्भ गर्नभन्दा अगाडि म सबै महानुभावहरू जहाँ जसले हामीलाई हाम्रो युट्युब भिडियोजहरू हेर्नुभयो र लाइक गर्नुभयो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूको साथ सहयोग यसरी नै पाएँ भने हामीले नेक्स्ट भिडियो बनाउने हाम्रो ऊर्जा मिल्छ होइन। यति भन्दै म हजुरहरूलाई ब्याकग्राउन्ड नोइजलाई इग्नोर गर्नुहोस् होइन, यहाँ निकै स्वर आइरहेको छ त्यसैले त्यो सबैलाई इग्नोर गरेर म अब क्वेसन सल्भ गर्नतिर लागेँ। हजुरहरू पनि त्यही गर्नुहोला र हजुरहरूले मलाई फलोअप गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। द सम अफ स्क्वायर अफ टू कन्जिक्युटिभ इभन नम्बर्स इज 340, फाइन्ड द नम्बर। कन्जिक्युटिभ मिनिङ, यो पहिला सबैभन्दा पहिला हजुरहरूले बुझ्नुपर्ने वर्ड हो। कन्जिक्युटिभ मिनिङ भनेको एक पछि अर्को आउने लगातार आउने नम्बरहरू, जस्तै कन्जिक्युटिभ नेचुरल नम्बर भनेर कसैले भन्यो भने होइन, कन्जिक्युटिभ नेचुरल नम्बर भन्यो भने कन्जिक्युटिभ नेचुरल नम्बर छ, कन्जिक्युटिभ नेचुरल नम्बर 3 र 4 कन्जिक्युटिभ नेचुरल नम्बर हो है त, 4, 5 कन्जिक्युटिभ नेचुरल नम्बर हो, यो दुईवटा कन्जिक्युटिभ नेचुरल नम्बर हो। तपाईँहरूलाई 3 कन्जिक्युटिभ नेचुरल नम्बर हो भने 3, 4, 5 तिनवटा सोध्यो भने 3, 4, 5, 4, 5, 6, 7, 8, 9 त्यो लगातार आउने नम्बरहरूलाई कन्जिक्युटिभ नेचुरल नम्बर भन्यो। अब तपाईँहरूले नेचुरल नम्बरलाई के कसरी, अब 4 र 5 छ दुईवटा नम्बर होइन, 4 र 5 सपोज है, यो 4 र 5 तपाईँहरूले यक्स लेट गरेर भेटाउनु पऱ्यो भने एउटालाई यक्स भयो भने 5 भनेको 4+1 हुन्छ, अर्को कति हुने भयो त x+1 है त, एक्सको फर्ममा यस्तो हुन्छ। नेचुरल नम्बर हो यो, इभन नम्बर होइन। इभन नम्बर भनेको तपाईँहरूको 2, 4, 6, 8 यिनीहरू हो इभन नम्बर भनेको होइन। अब हजुरहरूलाई त्यसै गरी कन्जिक्युटिभ इभन नम्बरहरू एक्सको फर्ममा ल्याउनु छ भने 2 सपोज एक्स हो भने होइन, 4 भनेको x+2, 4 यदि एक्स हो भने 6 भनेको x+2, त्यसरी कन्जिक्युटिभ इभन नम्बर एक्स र x+2 हुन्छ। यसमा कन्फ्युज नहुनु, कसैले x+1 गरेर सल्भ गरेको हुन्छ त्यो सरासर रङ हो। अब म सिधै सल्भ गर्छु, सोल्युसन लेखेँ। लेट 2 कन्जिक्युटिभ नम्बर बी एक्स एन्ड x+2 है त। अब यहाँ क्वेसन दिएको छ, त्यो क्वेसनले सधैँ हजुरहरूलाई इक्वेसन बनाउन दिन्छ, त्यो इक्वेसन सल्भ गर्न हजुरहरूले सक्नुभयो भने आन्सर मजाले आउँछ। त्यसैले 2 कन्जिक्युटिभ नम्बर बी एक्स एन्ड x+2, अब यहाँ सम अफ स्क्वायर, सम भनेको एड है, स्क्वायर सम अफ स्क्वायर अफ यिनीहरूको स्क्वायरलाई सम गऱ्यो भने बाँकी चाहिँ ए त्यसको भ्यालु चाहिँ रिजल्ट चाहिँ 340 हुन्छ अरे। एक्स स्क्वायर प्लस x+2को होल स्क्वायर चाहिँ जोड्यो भने त्यसको रिजल्ट चाहिँ 340 आउँछ भने एक्स र x+2को भ्यालु अहिले हामीले भेटाउनु पर्ने हो है त। अर एक्स स्क्वायर प्लस यो ए प्लस बी होल स्क्वायरको फर्ममा छ, त्यसैले ए स्क्वायर प्लस 2 ए बी भनेको 2 नै छ प्लस 2 स्क्वायर इज इक्वल टु 340 है त। अर अब एक्स स्क्वायर प्लस एक्स स्क्वायर प्लस 2 × 4x प्लस 2 स्क्वायर भनेको 4 इज इक्वल टु 340 अर एक्स स्क्वायर प्लस एक्स स्क्वायर 2x² प्लस 4x यो 340लाई म यो राइट लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु, प्लस 4 − 340 इज इक्वल टु 0 अर 2x² प्लस 4x − 336 इज इक्वल टु 0 अर 2 कमन लिन्छु म है, 2 कमन लिन्छु, एक्स स्क्वायर प्लस 2x माइनस 336/2 भनेको 336/2 भनेको हजुरहरूको 168 होइन, 168 इज इक्वल टु 0 है त। अब यो 2 राइट ह्यान्ड साइडमा जाने बेलामा 0 हुन्छ, 2x − 168 इज इक्वल टु 0/2 है, 0/2 अर एक्स स्क्वायर प्लस 2x − 168 इज इक्वल टु 0। अब यसलाई सल्भ गर्नुपर्ने हुन्छ हामीले, पहिला म प्राइम फ्याक्टराइज गर्न चाहन्छु 168लाई है, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूले साथ दिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। 168 − 340, अब म 168लाई यता प्राइम फ्याक्टराइज गर्छु, 168 2 8 जा 16
2 4 2 2 जा background noise like please ignore गर्नु होला 221 जा हैन अब 21 कसरी गर्दा चाहिँ 2 आउँछ त 3 7 जा 7 2 जा 7 2 जा 14 3 2 जा 6 6 2 जा 12 3 2 जा 6 6 2 जा 12 अनि 7 2 जा 7 into 2 14 हैन 12 14 - 12 गर्दा 14 - 12 गर्दा आउँछ हजुर 14 - 12 गर्दा आउँछ or x square plus 14 - 12 x minus 168 is equal to 0 है ता और x square plus 14x minus 12x minus 168 is equal to 0 हजुर अरले अच्छेर ता दिखनू हुँछ नी निके सानो रिकर्ड भएको छ तेसको लागी माफी चाहन्छु है और x कमन लिए x plus 14 minus 12 कमन लिए x plus यो minus बने को तपाईको माइनस र माइनस इन्टु प्लस गरेर माइनस बनेको हुन्छ तपाईहरुले माइनस कमन लिनु भयो यो माइनस कमन लिनु भयो यो माइनसबाट यो माइनस भनेको यो हो है यो माइनस भनेको यो माइनस हो यो माइनसबाट माइनस इन्टु प्लस गरेर यो माइनस बनेको हुन्छ तपाईहरुले यो माइनस कमन लिनु भयो बाकी के छ त प्लस छ त्यसैले प्लस 14 = 0 और x plus 14 हैन यो दुईटाबाट एक्सप्रेसन यो छुटे एक्सप्रेसन x plus 14 कमन लिने अनि x बाकी छ यसमा अनि यहाँ माइनस 12 बाकी छ इज इक्वल टु 0 अब इदर x plus 14 इज इक्वल टु 0 और x minus 12 इज इक्वल टु 0 है त अब यो सोल्व गरौम x इज इक्वल टु यो plus 14 राइट ह्यान्ड साइडमा जाने होला minus 14 यो x इज इक्वल टु यो 12 राइट ह्यान्ड साइडमा जाने होला plus 12 minus 14 इज इम्पोसिबल हैन माइनस मा त अब आउँदैन minus 40 इज इम्पोसिबल minus 40 is impossible and this is plus 12 is a plus 12 x is equal to therefore x is equal to 12 and x plus 2 is equal to 12 plus 2 is equal to 14 either therefore you 12 raise you 14 raise therefore two consecutive numbers and even numbers are 12 and 14 hasta हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो हजुरहरुको फीडब्याक निकै नै महत्त्वपूर्ण छ हजुरहरुले बुझ्नु भएन भने यो भिडियोलाई पटक पटक हेर्नु होला हजुरहरुले अझै पनि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो भिडियोमा केही कमी कमजोरी र मिस्टेक देख्नु भयो भने हजुरहरुले हामीलाई फीडब्याक दिन सक्नुहुन्छ हजुरहरुको फीडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने पूरा प्रयास गर्ने छौ यति भन्दै म हजुरहरुलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका सार बिदा हुन्छु जे चन्द्र सूर्य